नमस्कार, बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, संसद विघटनसँगै देशमा देखिएको अस्थिरता, सडकमा देखिने हुंकार, एउटै राजनीतिक पार्टी भित्रका मानिसहरु फरक फरक गुटमा रहेर झण्डा उई चुनाव चिन्ह उई लिएर सडकमा आएको देख्दा आम नागरिक मात्र हैन विश्ववासी नै दङ्ग छन्, अहिले अचम्मित छन्। यस्तो परिस्थिति मुलुकमा सृजना भइरहेको छ। देश दिनानुदिन झन गरिबीको चपेटामा च्यापिँदैछ। महँगी यसरी बढेको छ, यसरी बढेको छ, त्यो आम नागरिकले धान्नै नसक्ने अवस्था अब सृजना हुँदैछ। यस्तो विषम परिस्थिति सृजना किन गरियो? नेपाली जनताले वास्तवमा भन्यो भने स्थिर सरकार चाहेकै हुन्। स्थिर सरकारको पनि यो चालामाला देख्दा अब देश के हुन्छ, कस्तो स्थितिमा पुग्ने हो, यो एउटा सोचनीय विषय बनेको छ। अहिले प्रत्यक्ष न्यायालयको छ, न्यायालयले संसद विघटनको मुद्दा सदर गर्छ या पुनर्स्थापना गर्छ भन्ने विषय गम्भीर छ। तर सबै कुरा हेर्दाखेरि संसद पुनर्स्थापना हुन्छ कि भन्ने शंका आशा आम नागरिकले लिएका पनि छन्। किनकि फजुल खर्च गरेर देशलाई दुर्गतितर्फ लैजानु, दुर्घटित बनाउनु आफैमा उपयुक्त कुरा होइन। आज हामी न्यायालयले गर्ने फैसलापछि अब मुलुकको अवस्था कस्तो रहन्छ, के स्थिति सिर्जना होला, र सँगसँगै वास्तवमा यो कदम चाल्न बाध्य किन भए प्रधानमन्त्री, सँगसँगै कानुनलाई मान्ने र कानुनलाई नमान्ने बीचको एउटा द्वन्द्व किन सृजना हुँदैछ, यावत सन्दर्भमा आज हामी अलिक गहिराईमै रहेर छलफल गर्दैछौँ। आज हामीसँग लामो समयदेखि प्राध्यापन पेसामा पनि संलग्न र कानुनी क्षेत्रमा एउटा उदाहरणीय नाम पनि हो, जो वरिष्ठ अधिवक्ता कानुनविद शालिग्राम बन्जाडे हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ हजुर। बडो जटिल विषयवस्तुमा आज हामी छौँ, यस्तो मोडमा अब उभिँदैछौँ। यही हप्ता या अर्को हप्ता सर्वोच्च अदालतले फैसला दिँदैछ संसद विघटनको सन्दर्भमा, जुन बहस पैरवी चलिरहेको छ। अब फैसलापछि मुलुकको स्थिति के होला भन्ने खालको आशंका पनि देखिरहेछ। अब यो कानुनी कुरामा, संविधानको कुरामा हामीले कुरा गर्दाखेरि यो परिस्थिति आउनुमा खास दोषी को, यहाँबाट सुरुवात गरौँ। राज्यको सञ्चालक अर्थात् प्रधानमन्त्री, प्रधानमन्त्री कार्यपालिका, जसले पाँच वर्षको लागि मेन्डेट लिएर उहाँको पार्टीले चुनाव जितायो, जित्यो, जितिसकेपछि उहाँलाई नेतृत्व दियो, नेतृत्व उहाँले पाउनुभयो। अहिलेको विवाद भनेको उहाँले नेतृत्व पाइसकेपछि तिन वर्ष अहिले त पुगिसक्यो, तिन वर्षसम्म शासन गरिसकेपछि उहाँकै पार्टीभित्र उहाँलाई चाहिँ मन पराएनन्, उहाँलाई चाहिँ तपाईँ फिर्ता आउनुहोस् वा चाहिँ सुध्रिनुहोस् आदि इत्यादि कुराहरू आएपछि उहाँले पार्टीका सम्पूर्ण साथीलाई, सांसदहरूलाई चित्त बुझाउन सक्नु भएन, आफ्नो पार्टीको केन्द्रीय समितिलाई चित्त बुझाउन सक्नु भएन, र पार्टीको चित्त बुझाउन नसकेको कारणले अब उनीहरूको रिस पोख्नलाई संसद विघटन गरिदिनु भएको देखिन्छ। तर संसद विघटन गर्ने अधिकार हाम्रो अहिलेको संविधानले प्रधानमन्त्रीलाई दिएको छैन। बहुमतको प्रधानमन्त्री पाँच वर्ष अनकण्टक रूपमा शासन गर्नुपर्छ, आफूले सकेन भने उसको पार्टीले गर्ने हो। पार्टीमा चुनाव भइसकेपछि पार्टीका विभिन्न क्षेत्रबाट चाहिँ क्याडरहरू अर्थात् चाहिँ उहाँका उम्मेदवारहरू आउँछन्, ती उम्मेदवारहरू जितेर आउँछन्, जितेर आएको जसको बहुमत हुन्छ संसदमा त्यो पार्टीले नेता छान्छ, त्यो छानिएको नेता त पार्टीका ती सबै सांसदले छानेको हो नि, तिनको विश्वास लिएर प्रधानमन्त्री हुन्छ। तिनैले विश्वास गरेन भने त फर्किन तयार हुनुपर्छ नि, मलाई काम गर्न दिएनन् मेरा पार्टीकाले भनेर यो संविधान बमोजिम संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई हाम्रो अहिलेको संविधानको धारा तपाईँले यो भनिरहँदाखेरि प्रधानमन्त्रीकै तर्फबाट बहस गर्ने अधिवक्ताहरू प्रधानमन्त्रीमा त्यस्तो विशिष्ट अधिकार हुन्छ, अविष्ट अधिकार हुन्छ, जहाँ श्री तिनमा भन्दा बढी, श्री पाँचमा भन्दा बढी भनेर
बहस गरिरहेका छन् नि यो सन्दर्भ के हो खास गरी हामीले पनि नबुझेका कुरा यो के हो भनेदेखि अवशिष्ट अधिकार विशेषाधिकार भनेर लिखित संविधानमा प्रष्ट लेखिएको हुन्छ तपाईले नेपालमा अहिलेसम्म सातवटा संविधान आए दुईटा अन्तरिम संविधान हुन् चुनावको पूर्ण संसद ल्याउनको लागि भएका सात सालको त्यसै गरी चाहिँ गएर 63 सालको संविधान ती बाहेकका संविधान पूर्ण संविधान हुन् चार सालको संविधान लागू भएन बाँकी संविधान त लागू भए र ती प्रत्येक संविधानले कसको अधिकार के हुने भनेर चाहिँ स्पष्ट रूपमा लिखित रूपमा लेखेको छ राजालाई चाहिँ 19 को संविधान हेर्नु भने राजालाई विशेष अधिकार दिएको छ त्यसकारण राजाले चाहिँ यो संविधानमा लेखेका बाहेकका सम्पूर्ण अधिकार राजाले प्रयोग गर्न सक्छन् भनेको थियो त्यसकारण गरे पनि 15 सालको डेमोक्रेटिक संविधान भन्छौँ हामी थियो पनि तर धारा 55-56 गरिएको व्यवस्थाले राजालाई विशेष अधिकार दिएको थियो त्यो अधिकार प्रयोग गरेर उनले चाहिँ त्यति बेला चाहिँ कु गर्न सफल भए अब यो संविधानको कहीँ पनि प्रधानमन्त्रीले बहुमतको प्रधानमन्त्री त्यसमा 5 वर्ष शासन गर्ने हो नसके चाहिँ आफ्नो पार्टीबाट अर्को पठाउने हो तर संसद विघटन गर्ने भन्ने चाहिँ उल्लेखै छैन व्यवस्थै छैन धारा 76 ले चाहिँ के व्यवस्था गरेको छ त भन्दाखेरि यदि निर्वाचनबाट कुनै पनि दल यदि बहुमत आयो भने बहुमतको नेतालाई राष्ट्रपतिले चाहिँ प्रधानमन्त्री नियुक्त गर्ने नेता छान्ने काम सांसदहरूको हो त्यस पार्टीका होइन यदि बहुमत आयो भने त्यो 5 वर्षलाई गइहाल्यो यदि बहुमत आएन कसैको पनि भने ठुलो दलको नेतालाई बोलाउने ठुलो दलको नेताले 30 दिनभित्र विश्वासको मत लिने त्यसले पनि सकेन भने फेरि चान्स दिने संसदले चाहिँ अर्को चाहिँ कसैलाई दिन सक्छ कि प्रधानमन्त्री त्यसले पनि चाहिँ विश्वासको मत लिन सकेन भने त्यस्तो आएर सकेन भने बल्ल संसद विघटन गरेर चुनावमा जाने भन्ने चाहिँ व्यवस्था भनिरहँदाखेरि यहाँनिर यो धारा 85 मा प्रतिनिधि सभाको कार्यकाल भनेर लेखिया छ नि यस संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुनेछ भने अगावै विघटन भन्ने शब्द त्यहाँ आखिर किन आयो विघटन हुने भन्ने शब्द नै त्यो धारा 76 ले गर्यो नि यदि धारा 7 ले यदि चाहिँ ती तिनवटा प्रक्रिया चारवटा प्रक्रिया पुरा गर्दा पनि सरकार बन्न सकेन प्रधानमन्त्री बन्न सकेन प्रधानमन्त्रीले चाहिँ विश्वासको मत ल्याउन सकेन भने चुनाव त चाहिँ फेरि जानुपर्छ भनेर संविधानमा व्यवस्था गरिदिया छ नि हो त्यसका लागि गरिएको व्यवस्था हो यदि 85 को व्यवस्था भने त यदि विश्वासको मत प्राप्त कसैले पनि गर्न सकेन अब निरन्तर जान सकेन भने त्यो के गर्ने त भन्दा चुनावमा जाने भनेर भनिएको हुनाले धारा 85 ले अगावै भङ्ग भएमा बाहेक भनेर चाहिँ शब्द राख्नु पऱ्यो भङ्ग हुन सक्ने भयो नि अगावै त्यस कारणले हो तर यो विशेष अधिकार शब्दसँग गिरिजाबाबुले संसद विघटन गरेको कुरा शेरबहादुरले संसद विघटन गरेको कुरा सँग जोडिएर पनि वास्तवमा यहाँ हेरिँदैछ कि खास गरी यी दुईवटा संविधान धेरै भिन्न छन् धेरै भिन्न कुरा छन् 47 को संविधानको कुरा गर्नुभयो यहाँले 47 को संविधानमा प्रधानमन्त्रीलाई त्यो अधिकार दिएको छ मात्र सांसद अगाडि बढे भने त्यो बेलामा चाहिँ नपाउने जस्तै संसदले अविश्वासको प्रस्ताव प्रधानमन्त्रीमाथि दायर गरिसकेको छ प्रस्ताव प्रोसेस चालिसकेको छ भने त्यसको फेस गरेपछि मात्रै प्रधानमन्त्रीले चाहिँ विघटन गर्न सक्ने यदि प्रधानमन्त्रीले सांसदले चाहिँ संसदले चाहिँ केही पनि प्रोसेस नचाल्दै विघटनको लागि चाहिँ प्रस्ताव गरेको छ भने विघटन हुने व्यवस्था 47 को संविधानले गरेका हो त्यो आधारबाट चाहिँ 51 सालमा चाहिँ गिरिजाबाबुको चाहिँ पालामा चाहिँ त्यो भयो त्यस पश्चात मनमोहनको पालामा पनि भएको छ नि त्यस बेला चाहिँ के भयो त भन्दाखेरि त्यो बेलाको चाहिँ संसदको कङ्ग्रेसले चाहिँ के गर्यो भन्दा संसदबाट उसले चाहिँ अविश्वासको प्रस्ताव गरिसक्यो राजा कहाँ पेस गरिसक्यो यतातिर चाहिँ गएर त्यसलाई चाहिँ फाल्न भनेर चाहिँ मनमोहन अधिकारी जानुभयो प्रधानमन्त्री हो त्यो मुद्दा चाहिँ चल्यो त्यो मुद्दामा चाहिँ उहाँले चाहिँ भनेअनुसार भएन किनकि पहिले फर्स्ट कम फर्स्ट जसले पहिलो प्रोसेस चाल्यो त्यसको निराकरण भइसकेपछि त्यसको चाहिँ काम सिद्धिएपछि जाने भन्ने चाहिँ त्यसको व्यवस्था थियो तर यो हाम्रो अहिलेको संविधान 72 को संविधानले त्यो व्यवस्थै गरेको छैन व्यवस्था गरेन किन गरेन भन्दाखेरि 4 सालदेखि यहाँ संविधान आए
तर सबै संविधानहरुमा कसैमा कुन व्यवस्था कुनैमा कुन व्यवस्था कुनैमा कुन व्यवस्था थियो तिनीहरुमा भएको संसद विघटन सम्बन्धी व्यवस्थाले अनावश्यक बीचमा चाहिँ एउटा प्रधानमन्त्रीको सनकका कारण राज्यको अरबौंको चाहिँ सम्पत्ति खर्च हुने अनि जनताले पनि दुःख पाउने भएको कारणले यो संविधान निर्माताहरुले अहिलेका नेताहरु पनि त्यही संविधान निर्माण गर्नेमा चाहिँ हुनुहुन्थ्यो सबै उहाँहरू लगायतले चाहिँ छलफल गरेर पुराना प्रावधानहरू चाहिँ नराम्रा भए 47 को संविधानले दिएको व्यवस्थाले चाहिँ नराम्रो गर्यो किनकि 4-5 पटकसम्म चाहिँ त्यसले चाहिँ विघटनको चाहिँ प्रयासहरू भए यस्तो चाहिँ यो राम्रो भएन यसले खर्चिलो मात्रै भयो दिगो सरकार भएन विकास भएन भनेर नै जानी बुझिकन चाहिँ यो संविधानमा चाहिँ प्रधानमन्त्रीलाई यो अधिकार नदिने भनेर उहाँहरूले गरे हो अहिले चाहिँ आफूलाई पर्यो भनेदेखि त्यहाँ अधिकार नभए पनि अवशिष्ट अधिकारको रूपमा आउँछ भन्ने व्याख्या गर्ने चाहिँ जबरजस्ती व्याख्या गर्ने चाहिँ कुरा भएको छ तर जबरजस्ती व्याख्या हुन सक्छ कानून पढ्ने कानूनकै व्याख्याताहरू यो विषयलाई उजागर गर्न के स्वार्थका लागि गरिरहेछन् त्यसो भए औ होला उहाँहरूको निजी स्वार्थ त्यो त के छ भन्ने कुरा त म भन्न सक्दिनँ प्रत्येक व्यक्ति व्यक्तिका आफ्ना स्वार्थ हुन्छ प्रधानमन्त्रीको स्वार्थ चाहिँ निष्कण्टक रूपमा कसैको व्यवधान विपरीत व्यवधान रहित किसिमबाट आनन्दले प्रधानमन्त्री चलाउँ भन्ने होला उहाँको पार्टीका मान्छेलाई होइन हाम्रो नियन्त्रित सिस्टमबाट जानुपर्छ हाम्रो सल्लाह अनुसार जानुपर्छ हामीले नै बनाएको प्रधानमन्त्री हो भन्ने होला प्रधानमन्त्रीको हकमा अनि उहाँको पक्षमा लाग्ने त यो भयो भनेदेखि यसबाट केही स्वार्थ पूर्ति होला मेरो मेरा छोरालाई यस्तो पद दिलाउँला मेरा जागिर दिलाउँला अथवा चाहिँ मैले यो पाउँला भन्ने त्यस्तो पनि त हुनसक्छ त्यो कारणबाट चाहिँ लागेको होला हुनु जस्तो लाग्छ मलाई त बडो गम्भीर मोड देखिन्छ कि यो अदालतलाई प्रभाव पार्ने खालका काम गरिनु हुन्न भनेर भन्छन् सही कुरा हो सही कुरा तर सडकमा एउटै पार्टीको चिन्ह चुनाव चिन्ह एउटै झन्डा बोकेर दुई गुटले चाहिँ तपाईँको छलफल र विषय चलाइरहेका छन् हुङ्कार गरिरहेका छन् यसले खास के सङ्केत गर्छ खास यो अब राजनीतिक कुरा भयो यो चाहिँ राजनीतिमा चाहिँ लागेका पक्षहरूले आफ्नो पक्षमा चाहिँ आओस् भनेर चाहिँ जाने कुरा छुट्टै हो त त्यसबाट अदालत प्रभावित हुनुहुन्न अदालतलाई त त्यहाँभित्र हस्तक्षेप गर्ने काम चाहिँ गर्नु हुँदैन अदालतका न्यायाधीशहरू न्याय गर्नको लागि स्वतन्त्र हुनुहुन्छ संविधान त अहिलेकै बेन्च पनि बेन्चमा 5 जना न्यायाधीश हुनुहुन्छ संवैधानिक इजलासमा त्यहाँका 5 जना न्यायाधीशहरू आफ्नो राय राख्नको लागि स्वतन्त्र हुनुहुन्छ उहाँहरूलाई एक अर्काको प्रभाव चाहिँ आफै भित्रबाट पनि पर्न सक्दैन भने बाह्य प्रभावले त उहाँहरूलाई छुने कुरै हुँदैन उहाँहरू स्वतन्त्र रूपमा आफ्नो भर्डिक्ट दिन सक्नुहुन्छ त्यही चाहिँ हामीले फैसला मान्नुपर्छ सर्वोच्च अदालतको बहुमतबाट भएको फैसला पनि मान्नुपर्ने हुन्छ जस्तै यो पछिल्लो समय अदालतको सहयोगी एमिकस क्युरी भनेर गठन गरियो जसको अब बहस पैरवी चलिरहेछ अब अन्तिम चरण सर्वोच्च अदालतको पनि अन्तिम चरणमा हामी पुगिसकेका छौँ अब फैसला के आउँछ भनेर प्रतीक्षा मात्रै हो यो अदालतको सहयोगीको खास भूमिका के हुँदो रहेछ तपाईँ बुझ्दाखेरि अदालतको के भने दुई पक्ष मुद्दाका दुई पक्ष हुन्छन् पक्षका कानुन व्यवसायहरूले आफ्नो पक्षको राम्रो होस् वा नराम्रो होस् त्यसै कुरालाई ठिक भनेर चाहिँ ठिक देखाउने गरी चाहिँ बहस गर्छन् दुवै पक्षकाले एमिकस क्युरी के भन्दा तिनको बिचमा रहेर न्युट्रल भएर निष्पक्ष रूपमा यता पनि होइन उता पनि होइन नलागिकन जे चाहिँ तत्कालिक कानुनले सिद्धान्तले होइन व्यवहारले के देखाउँछ त्यो कुराको निवेदन गर्न त्यो कुराको बहस गर्नको लागि चाहिँ नियुक्त गरिने प्रचलन हो र त्यसका लागि चाहिँ गरिएको तिनीभित्र पनि चाहिँ आफ्नो अध्ययन आफ्नो विचार अनुसार चाहिँ फेरि विचार चाहिँ फरक हुनसक्छ उहाँहरूको बहसमा एकरूपता नहुनसक्छ किनभने प्रत्येक व्यक्तिले चाहिँ आफ्नो किसिमले चाहिँ सोचे हुन्छ आफ्नो किसिमले पढाए हुन्छ त्यो आधारबाट पनि हुन्छ र कता कता फेरि त्यो बाह्य प्रभाव पनि उनीहरूमा पनि पर्या हुन्छ मानिस त मानिस नै हो निष्पक्ष हुन्छु भनेर जाने तर निष्पक्ष हुन नसक्ने पनि त मानवीय प्रवृत्ति हुन्छ त्यो कारणले पनि कसैलाई प्रभाव पारेको हुनसक्छ त्यसरी लिनु पर्यो विषय वस्तुलाई अब जस्तै यहाँले लामो समयदेखि यो कानुन क्षेत्रमा काम गरिराख्नु भएको छ होइन हजुर थुप्रै बस पैरवी पनि यहाँले गर्नुभयो अब यहाँनिर यस्तो टर्निङ पोइन्टमा आएर हामी उभिएका छौँ
न्यायालयले फैसला के देला भन्ने खालको एउटा आकलन यहाँनिर छ. पुनर्स्थापना भयो भने पनि अवस्था विकराल हुन्छ भन्छन्. यदि यो सदरै गरियो भने पनि तपाईको अवस्था चाहिँ विकराल हुन्छ भन्ने खालको कुरा उठिरहेछ. खास यो बहसको फैसला पछिको देशको अवस्था के रहला त्यसलाई अलिकति व्याख्या गरौँ त. अब यो राजनीतिज्ञहरूको हातमा हुन्छ. जति पनि जनता निष्पक्ष जनता भनेको थोरै होला नेपालमा. सबै पार्टीका कार्यकर्ताको रूपमा छन्. कोही सक्रिय होलान् कोही चाहिँ त्यसभन्दा अलि तल्लो तहको समर्थक होलान् कार्यकर्ताकै रूपमा छन्. ती पार्टीहरूले कसरी ती जनतालाई उचाल्छन् त्यसमा चाहिँ भर पर्ने कुरा हो. अब यो सर्वोच्चले दिने फैसला भनेको उसले चाहिँ अब कानुन न्याय संविधान सिद्धान्त सम्मत रूपमा दिनुपर्छ दिन्छ भन्ने मैले दिने आशा गर्छु. अब बहस गर्ने क्रममा भए म पनि मेरो भडी मेरो किसिमले दिन्थेँ होला. तर फैसला आइसकेपछि फैसला चाहिँ मान्ने त्यो जनताले चाहिँ सहमति गरेको संविधानले गरेका कुरा हो. त्यसलाई चाहिँ मनाउनलाई त पार्टीहरू लाग्नु पऱ्यो नि. होइन भनेदेखि त हजुरले भने जस्तो विकराल स्थिति आउन पनि सक्छ. सबै कुरा चाहिँ अदालतको फैसलाले वा चाहिँ कुनै उसले हुन्छ भन्न सकिँदैन. नेपालमा कतिपय क्रान्तिहरू भए त्यो बेला संविधानले क्रान्ति गर्ने अधिकार दिएको थियो र थिएन नि. क्रान्ति गरे संविधानै फालियो व्यवस्थै फालियो नयाँ व्यवस्था आयो. यस्तो पनि त हुन्छ. त्यस कारणले गर्दाखेरि अब अदालतको फैसलाले विचार गर्नेछ. न्यायाधीशहरूले विचार गरेर साम्य हुने खालको जनताको चाहना संविधानको मर्म होइन अक्षर अक्षरको चाहिँ मर्मलाई चाहिँ हेरेर चाहिँ फैसला आउँछ भन्ने म आशावादी छु. केवल आशा गरौँ आशा गर्ने हो त्योभन्दा अगाडि भन्न सक्ने अवस्था के तर यो विघटन जसरी प्रधानमन्त्रीबाट भयो नि एउटा व्यक्तिको रिसले पार्टीभित्रकै आफ्नो रिसले यस्तो क्रिया गर्दाखेरि जुन प्रतिपक्षले खेल्ने भूमिका सशक्त खेल्नुपर्ने थियो त्यो खेल्न सकेनन् भन्ने खालको कुरा पनि उठ्छ. होइन अब सशक्त कस्तोलाई मान्ने भन्छु है मैले चाहिँ किन भन्दा एउटा रचनात्मक हुन्छ बौद्धिक खालको हुन्छ जसलाई चाहिँ लेखेर बोलेर दिन्छ. अर्को हामीलाई अभ्यास के भएको छ भन्दा धेरै लामो समयदेखि तोडफोड नारा जुलुस गरेर चाहिँ अलिकति गरेपछि बल्ल चाहिँ यो सशक्त भयो भन्ने खालको चाहिँ मानिने अवस्था छ. त्यो राम्रो होइन त्यसले त विनाश गर्छ. त्यसकारण अहिले विपक्षी पार्टीले पनि विरोध सभाहरू गरिराखेकै छ शान्तिपूर्ण विरोध सभाहरू गरिराखेकै छ र सुरुदेखि नै उहाँहरूका चाहिँ केन्द्रीय समितिका बैठकबाट यो कदम चाहिँ ठिक होइन भनेर चाहिँ आइराखेको छ. यसलाई चाहिँ अब यो शान्तिपूर्णलाई चाहिँ सशक्त भएन भनेर भन्नुपर्छ जस्तो. यहाँनिर दुई खेमा देखियो कि त्यहाँभित्र पनि तपाईँको कतिपय पुनर्स्थापना गर्नुपर्छ भन्ने पक्ष छ कतिपय चुनावी तयारीमा पनि लाग्नुपर्छ भन्ने खालको कुरा पनि उठिरहेछ. यसले एउटा सिङ्गो अडान पार्टीभित्र भएन भन्ने खालको कुरा उठ्छ कि खास गरी पार्टीमा एकरूपता हुनु पर्थ्यो त्यो बहुत राम्रो कुरा हो. तर आइरहेका कुराहरूबाट हेर्दाखेरि अब एउटा पक्षले के भन्छ भन्दाखेरि अहिले अदालतमा चलिरहेको मुद्दाको कारणले गर्दा हामीले त्यसको चाहिँ विरुद्धमा नजाउँ नबोलाउँ काम नगरौँ अदालतको जे भर्डिक्ट दिन्छ त्यो अनुसार चाहिँ हिँडौँला त्यसपछि गरौँला भनेर चाहिँ भन्छ भने अर्को पक्षले होइन यो त संविधान मिचियो सबैले मिचियो भनिराखेको छ. यो अवस्थामा हामी चाहिँ अब के अदालतको आउँछ भनेर पर्खिराख्ने अवस्था होइन कि अब हामीले आफ्नो ओपिनियन दिनुपर्छ. चुनावमा त चाहिँ नि डेमोक्रेट पार्टीहरू सधैँ तयार हुन्छन्. विधिसम्मत रूपमा चुनाव आउँछ भने जहिले पनि तयार हुनुपर्छ भइरहेकै हुनुपर्छ र भएका पनि होलान्. तर यहाँको चाहिँ अलिकति फरक चाहिँ मत चाहिँ त्यही रूपमा भएको चाहिँ देखिन्छ. त्यो उहाँहरूले अब प्रत्येक कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छन् त्यही किसिमको सोचाइबाट चाहिँ आएको हो कि जस्तो लाग्छ. यो अलिकति पूर्व प्रधान न्यायाधीशहरूको विज्ञप्तिको विषयमा मुद्दा नै चल्यो. यहाँले जुन कुरालाई सरस्वती अध्ययन गर्नुभएको छ कि पूर्व प्रधान न्यायाधीशहरू बोल्नै नपाउने भन्ने केही हुन्छ र खास यसले त्यो बहस पहिरेमा के प्रभाव पार्ने खालको कुरा हुन्छ र त्यस्तो मलाई लाग्दैन. किन भन्दा
उहाँहरू पनि नेपाली नागरिक हो पूर्व प्रधान न्यायाधीशको हैसियतभन्दा पनि नेपाली नागरिकको हैसियतले उहाँहरू चाहिँ एउटा जुरिस्ट पनि हो उहाँहरू लामो समयसम्म न्यायको सेवा कार्य गर्नुभएको छ त्यही किसिमको अध्ययन गर्नुभएको छ लेख लेख्नुभएको छ किताबहरू लेख्नुभएको छ त्यस्ता व्यक्तित्वहरूको कथन पनि एउटा प्रमाणको रूपमा मानिन्छ मुद्दाका सिलसिलामा भने उहाँहरू जस्ता व्यक्तिले बोल्नुपर्छ त्यसबाट अदालत प्रभावित चाहिँ हुनुहुन्न प्रभावित त्यसमा हुनुपर्छ पोजिटिभ पक्षमा प्रभावित हुनुपर्छ र किन यो भन्छु भन्दाखेरि प्रत्येक न्यायाधीशलाई इजलासका प्रत्येक न्यायाधीशलाई आफ्नो छुट्टा छुट्टै राय राख्ने अधिकार छ भने कसैले बोलेको कुराबाट सबै न्यायाधीश चाहिँ प्रभावित भएर चाहिँ जान्छन् भने अनुमान गरेर चाहिँ उहाँहरूले चाहिँ अदालतकै मानहानी गर्नुभयो भनेर चाहिँ भन्न चाहिँ मिल्दैन उहाँहरूले त आफ्नो राय राखेको उहाँहरूकै नियुक्तिमा बसेका न्यायाधीशहरू भए पनि उहाँहरू प्रधान न्यायाधीश रहँदा रहँदै बालवाला प्रधान न्यायाधीश रहँदा रहँदै एउटै बेन्चमा चाहिँ कुनै मुद्दा पर्छ भने त्यो मुद्दामा राय बजाउन सक्ने दोस्रो न्यायाधीशको अधिकार हुन्छ र कतिपय मुद्दाहरू हामीले हेऱ्यौँ भने पहिलाका मुद्दाहरू हेऱ्यौँ भने राय बाजिएका पनि छन् त्यहाँ त प्रभाव परेन त सिनियर न्यायाधीशको प्रभाव पर्ने हो भनेदेखि त सिनियरले जे भन्छ त्यही मान्नु पर्थ्यो त्यो संविधानले कानुनले स्वतन्त्रता न्यायाधीशलाई दिएको छ त्यो अधिकार प्रयोग गर्न सक्नुहुन्छ र गर्नुहुन्छ भन्ने मलाई विश्वास छ अब एउटा कुरा वास्तवमा संसद पुनर्स्थापना भएन भने चुनाव गर्ने चाहिँ तपाईँको विषय अगाडि आयो भने अथवा विघटनको मुद्दालाई सदर गरियो भने यो संविधानको अवस्था के रहला ठ्याक्कै टु दि पोइन्ट बोलिदिनुहोस् त जुन हाम्रो हातमा एउटा संविधान छ यो चाहिँ बडा अप्ठ्यारो प्रश्न छ संविधान संशोधन हुन्छ कि जस्तो लाग्छ मलाई त संशोधन मान्नुपर्छ अदालतको व्याख्याबाट अब यो पुनस्थापना भएन त्यो नजिर आयो भने यो संविधानलाई संशोधन भएको मान्नुपर्ने हुन्छ अरू अवस्था त देखिँदैन किनकि यस संविधानले चाहिँ कहीँ पनि त्यो व्यवस्था गरेको छैन नगरेको व्यवस्थालाई चाहिँ ठिक छ भनेर चाहिँ अदालतले फैसला गऱ्यो भने तर्क देला त्यसमा चाहिँ मान्य तर्कहरू हुन सक्लान् सिद्धान्तहरू कहीँ रहे भए देला त्यसको आधारबाट मान्य भयो भने त्यो त नयाँ संविधान संशोधन भएको अवस्था रहन्छ अस्थिरता आउने भयो मुलुकमा नआओस् हाम्रो कल्पना हाम्रो आशा हाम्रो चाहना आउँछ भने त्यो पार्टीहरूले सम्हाल्नुपर्छ पार्टीहरू तपाईँ प्रारम्भदेखि गतिले हरेक पार्टीको गतिविधिलाई बुझ्ने मानिस पनि हो नेपालमा राजनीति जुन ढङ्गबाट गरिन्छ नि तर यहाँ हेर्दाखेरि स्वार्थपूर्तिका लागि मात्र क्रियाशील भएको देखियो अब के नेपाली जनताले यो खालको क्रिया यो खालको प्रतिक्रियाबाट चाहिँ तपाईँको मुक्ति पाउन खोजेको हो तपाईँलाई यसो हेर्दाखेरि नेपाली जनताले पाउन खोज्नुपर्ने हो खोजिसके जस्तो पनि लाग्दैन किनकि हामी कति व्यक्ति होला कति बुद्धिजीवी होला कति नागरिक होला जो चाहिँ पार्टीको राम्रा कामको पछि लागेर चाहिँ भोट हाल्छौँ त्यो सांसद उम्मेदवारको चाहिँ राम्रो कामलाई देखेर चाहिँ भोट हाल्छौँ त्यो बहुत कम सङ्ख्यामा छ विकसित देशहरूमा आफ्नो पेसा व्यवसायमा मान्छेहरू हुन्छन् र जुन पार्टीका राम्रा एजेन्डाहरू आउँछन् राम्रा कामहरूका चाहिँ पुराना नजिरहरू आउँछन् त्यो आधारमा भोट हाल्छन् हामी कहाँ त के भने हामीलाई चाहिँ सुरुदेखि पढाइएको हामीले पढाएको घरमै बाबु यता गर्नुपर्छ भने त्यही दिमागमा राखेर त्यही अनुसार भोट हाल्ने जाने पद्धति अझै पनि बाँकी छ धेरै हदसम्म बाँकी छ यो पद्धति सकिनुपर्छ राजनीति गर्ने सङ्ख्या कम पेसा व्यवसाय गर्ने बढी र निष्पक्ष रूपमा चाहिँ काम गर्छ है भन्ने विश्वासका साथ मत हाल्ने पद्धतिको विकास हुनुपर्छ तब भल्ल संविधान सस्टेन हुन्छ देशमा नेता पनि चाहिँ असल नेताहरूले चाहिँ राजनीति गर्छन् असल गर्दा बित्तिकै तिनीहरू असल नेताको खडेरी नै पऱ्यो भन्दा पनि हुन्छ सही कुरा परिस्थिति अहिले परिस्थिति किन भन्दा हामीले हेर्दाखेरि सही नेता यो हो राष्ट्र नेता यो हो भन्ने कुरा चाहिँ अलिक गाह्रो भइरहेको आधारै बनेन आधार बनेन जति नेता आए आफ्नो स्वार्थको लागि चाहिँ व्याख्या गरे अब यो काम गरे प्रधानमन्त्रीज्यू कार्यकारी पार्टीको स्वार्थ कार्यकारी भनेर भन्नुहुन्छ उहाँले आफूलाई अब उहाँ पनि एउटा सांसदबाटै गएको एउटा नागरिक हो जनताले त प्रधानमन्त्री चुनेका त होइनन् जनताले त वास्तव एउटा सांसद चुनेका हुन् तर त्यो संसदीय प्रणालीबाट गएको व्यक्तिले यति ठुलो अभिष्ट अधिकार छ भनेर
त्यो मर्यादा त्यो एउटा चाहिँ स्थितिलाई व्यवस्थालाई कुल्चिन मिल्थ्यो त मिल्दैन थियो किन मैले अघि पनि भनिसकेँ प्रधानमन्त्री एउटा पार्टीबाट जुन पार्टीले बहुमत ल्याउँछ संसदमा त्यसबाट चुनिएको व्यक्ति हुने हो जब ती चुन्ने चाहिँ नि संसदहरू छन् नि तिनैले चाहिँ त ठिक भएनछ अर्को सांसद पठाउँछौँ सांसदलाई हामीले चाहिँ प्रधानमन्त्री बनाउँछौँ भन्छन् भने त्यो बेलामा त तयार हुनु पऱ्यो नि एकचोटि चुनिएपछि सदाको लागि चाहिँ म भएँ यो कुनै संविधानले लेखाएको छ त्यो हुनसक्ने कुरा हो म भएँ त्यस कारण मलाई चाहिँ फाल्न कसैले पाउँदैन त्यो त मिल्दैन नि संविधान सम्मत रूपमा अथवा आफ्नो पार्टीले तैँले गरेका काम कारवाहीबाट ठिक भएन भनेर त्यो बहुमतले भन्छ भने जान सक्छ एउटा उदाहरणमा दिउँ यो 51 सालमा नेपालमा चाहिँ गिरिजाबाबुले चाहिँ विघटन गर्नुभयो त्यो मुद्दा आफ्नो ठाउँमा रह्यो यहाँ चुनाव भयो त्यही सेरोफेरोमा चाहिँ बेलायतमा टोनी ब्लेयर प्रधानमन्त्री थिए उनका पनि चाहिँ पार्टीले चाहिँ के गर्यो भन्दाखेरि उनलाई चाहिँ विरोध गरे त्यो विरोधको परिणामस्वरूप उनले के गरे भने संसदीय दलबाट राजीनामा दिएर दलमा पुनर्निर्वाचन गराए र आफू विजित भएर पुनर् प्रधानमन्त्री भएर झन् लगातार काम गरेका छन् त्यस्तो उदाहरण दिन सकिन्थ्यो नि यो त हामीले भोगिसकेका कुरा हो नि बेलायत पनि हामीले देखिसकेका हो बेलायतको अनि हाम्रा चाहिँ विकृतिहरू भएको पहिलेका पनि 47 को संविधान छँदाखेरि देखेका विकृतिहरूलाई पनि देखे हो त्यो गर्न सकिन्थ्यो त्यो नगरेर आफ्नो हटमा चाहिँ यो काम गरिएको हो बडो गम्भीर विषय गम्भीर परिस्थितिमा हामी वास्तवमा उभिरहेका छौँ अब यो चुनावको कुरा तपाईँसँग मैले गर्न चाहेँ निर्वाचन आयोगले पनि त्यति सक्रियता देखाएको छैन अदालतकै प्रतीक्षामा रहेको देखिन्छ दुई पार्टी बिचको जुन विवाद छ त्यो विवादलाई पनि किनेर लाउन सक्ने अवस्था देखिएन पार्टी नफुटाले किन राखेको अवस्था पनि छ यो अन्योलपूर्ण स्थितिमा यदि अदालतले सदरै गरिदियो विघटनको परिस्थिति सदरै गरिदियो भने जुन मितिमा चुनाव हुनुपर्ने हो त्यो मितिमा चुनाव भएन भने के हुन्छ खास मलाई विडम्बना छ यो पनि चाहिँ अर्को चाहिँ समस्या आउँछ संविधानले चाहिँ मिति तोकेर चाहिँ विघटन गर्ने व्यवस्था गर्यो अब चाहिँ भयो भनेदेखि त यो त आवश्यकताको सिद्धान्तलाई लिएर र समस्यालाई लिएर चाहिँ सार्नुपर्ने हुन्छ अरू त केही हुन्छ यसमा त छैन संविधानले चाहिँ दिँदैन तर आवश्यकताको सिद्धान्तले अति आवश्यक भएपछि त्यस्तो अवस्था कुनै कारणबाट पनि अब चाहिँ कुनै किसिमबाट चाहिँ चुनाव गराउन सकिन्न समय भ्याउँदैन पार्टीहरूको अवस्था त त्यो तपाईँ भनिसक्नुभयो एउटै पार्टीका दुईवटा खेमा छन् दुइटैले चाहिँ त्यही चुनाव चिन्ह माग्छन् चुनाव चिन्ह निर्वाचन आयोगले दिन सकेका छैन अब यो सार्ने भनेर यो कामचलाउ सरकारले त्यो निर्णय गरेर पाउने अधिकार रहन्छ कि अर्को सरकार सर्वदलीय बैठक गरेर भने त गर्नु पऱ्यो नि सरकार बनाएर भने गर्नु पऱ्यो भ्याकुमै भएपछि त गर्नु पऱ्यो नि बेला बेलामा हामीले गरेका छौँ नि हाम्रो देशले गरेका छ नि होइन अब प्रधान न्यायाधीश ल्याएर प्रधानमन्त्री पनि त बनाएर काम चलाउनु पर्यो हामी गए नै भएको छ नि उदाहरण त्यो स्थिति आउन सक्छ यस्ता उदाहरण आउन सक्छ समस्या आएपछि त निकास त राज्यले पाउनु पर्यो भनाइको मतलब सदर पुनर्स्थापनै गरिदियो भने देश चाहिँ सही ट्र्याकमा हिँड्छ भन्ने तपाईँ तर्क हो अब मैले न्यायालयले यही गर भन्न त मिल्दैन म वकिल हुन्थेँ भने म त्यहाँ बहस गर्न गएको हुन्थेँ भने पुनस्थापनाकै पक्षमा चाहिँ मैले बहस गर्थेँ मैले पढेअनुसार मैले जे पढेको छु जे बुझेको छु त्यो अनुसार म त्यो बहस गर्थेँ न्यायालयले के दिन्छ उसको कुरा हो मैले चाहिँ बहस गर्नु परेको पाएको भए जान पाएको अनुकूल भएको भए म त्यो बहस गर्थेँ अब हामीसँग धेरै समय पनि बाँकी छैन वास्तवमा यस्तो अवस्थामा हामी उभिएका छौँ यस्तो ट्र्याकमा उभिएका छौँ अब अदालतको प्रतीक्षा अब धेरै समय पनि बाँकी छैन फेरि त्यो प्रतीक्षा छैन अब त अब चाहिँ तपाईँको सदर हुन्छ या चाहिँ तपाईँ पुनर्स्थापन हुन्छ बढीमा यस्तो बिन्दुमा हामी उभिएका छौँ अन्त्यमा बुद्ध सामुदाय टेलिभिजन मार्फत जसले हामीलाई हेरिराख्नु भएको छ तपाईँ एउटा जिम्मेवार नागरिक पनि हो समाजको तपाईँ के भन्नुहुन्छ खास गरी अब यो मुद्दा आफ्नो ठाउँमा छ है सर्वोच्च अदालतले जे भर्डिक देला त्यसलाई शान्तिपूर्ण किसिमबाट निकास निकाल्नु पार्टीहरू लागुन् उचाल्ने र पछार्ने पार्टीहरू नै हुन् कि जनता आफै उद्वेलित भएर हिँडेर चाहिँ सफल आन्दोलन भएकै छैन अहिलेसम्मको आन्दोलनलाई हेर्ने हो भने त्यस कारण जनतालाई चाहिँ सम्हाल्ने काम पार्टीहरूको अब पार्टीहरूले चाहिँ गरेनन् भनेदेखि त कता लाने हुन् देश डुबाउन सक्छन् होइन देशको चाहिँ यो पद्धति डुब्न सक्छ संविधान
फेल हुन सक्छ, असफल राज्यको रूपमा चाहिँ नेपाल जान सक्छ, ती शंकाहरू धेरै छन्। त्यसका लागि अहिलेसम्म भइरहेका चाहिँ जिम्मेवार पार्टीहरूले बहुत विचार गरेर सोच्नुपर्छ। त्यो सोचेर चाहिँ जनतालाई चाहिँ सम्हाल्न सके भने राम्रो हुन्छ। जनतालाई उद्वेलित बनायो भनेदेखि त्यसको परिणाम के आउँछ आकलन गर्न गाह्रो पर्छ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धन्यवाद। यो बुद्ध टेलिभिजन परिवारले जुन मलाई यहाँ आएर चाहिँ यहाँ आफ्ना विचारहरू राख्ने मौका दियो, यसका लागि तपाईँ लगायत सम्पूर्ण परिवारलाई म धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता कानुनविद शालिकराम बन्जाणेसँग, र अब अदालतले दिने फैसला, त्यो फैसलासँगै जन्मने अवस्था, चाहे त्यो सदरको कुरा होस् चाहे पुनर्स्थापना कुरा होस्, त्यसले अब हुने सम्भावित घटना के हुन् त, न्यायालयले गर्नुपर्ने के हो त, राजनीतिक पार्टीले सोच्ने विषय के हो त, यावत सन्दर्भमा हामीले घनीभूत रूपमा कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र आर भाइलाई धन्यवाद दिँदै म पनि आग्रह चाहन्छु। नमस्कार।